विलियम शेक्सपियरले भनेका थिए कि जिन्दगी एक रङ्गमञ्च हो र हामी मान्छे यस रङ्गमञ्चका कलाकार। सबै मान्छे जीवनलाई आआफ्नो दृष्टिकोणबाट हेर्दछन्। कोही भन्छन् कि जीवन एक खेल हो, कोही भन्छन् कि जीवन यीशुले दिएको एक सुन्दर उपहार हो, र कोही भन्छन् कि जीवन एक यात्रा हो, र कोही भन्छन् कि जीवन एक दौड हो। आउनुहोस्, आज हामी यस भिडियोमा जीवनको बारेमा आफ्नो विचार व्यक्त गर्दैछौँ। मानिसको जीवन एक प्रकारको खेल हो र मानिस यस खेलको मुख्य खेलाडी। यो खेल मानिसले हरेक पल खेल्नु पर्दछ। यस खेलको नाम हो गेम अफ थट्स, विचारहरूको खेल। यस खेलमा मानिस शत्रुसँग बचेर रहनु पर्दछ। मानिस आफ्नो शत्रुसँग तबसम्म उम्कन सक्दैन जबसम्म मानिसको साथीहरू उसको साथमा हुँदैनन्। मान्छेको सबैभन्दा ठुलो मित्र हो विचार, थट्स, र उसको सबैभन्दा ठुलो दुश्मन पनि विचार, थट्स नै हो। मानिसका साथीहरूलाई सकारात्मक विचार, पोजिटिभ थट्स भनिन्छ, र मानिसका शत्रुहरूलाई नकारात्मक विचार, नेगेटिभ थट्स भनिन्छ। मानिस एक दिनमा 6 लाखदेखि 9 लाख विचारहरू, थट्सको साथ रहन्छ। अर्थात् हरेक क्षण मानिस एक नयाँ मित्र पोजिटिभ थट्स या दुश्मन नेगेटिभ थट्सको सामना गर्दछ। मान्छेको जीवन विचारहरूको छनौटको एउटा खेल हो। यस खेलमा व्यक्तिले यो पहिचान गर्न सक्नु पर्दछ कि कुन विचार उसको दुश्मन हो र कुन चाहिँ विचार उसको मित्र हो, र फेरि उसले आफ्नो साथी छान्नु पर्दछ। हरेक एक मित्र वन पोजिटिभ थट्स आफ्नो साथ कैयौँ अन्य मित्रहरू पोजिटिभ थट्सलाई ल्याउँदछ, र हरेक एक दुश्मन वन नेगेटिभ थट्स आफ्नो साथ अनेकौँ दुश्मनहरू नेगेटिभ थट्सलाई ल्याउँदछ। यस खेलको मूल मन्त्र भनेको यो हो कि जब मानिस निरन्तर शत्रुहरू नेगेटिभ थट्सलाई छनौट गर्दछ भने उसलाई यसको बानी लाग्दछ, र यदि ऊ निरन्तर मित्रहरू पोजिटिभ थट्सलाई छनौट गर्दछ भने उसलाई यसको पनि बानी लाग्दछ। जहिले पनि मानिसले कुनै गल्ती गर्दछ र केही दुश्मनहरूलाई छनौट गर्दछ भने उनी दुश्मनहरूले मानिसलाई भ्रममा पारिदिन्छन्, र फेरि मान्छेले आफूलाई नै नियन्त्रणमा राख्न सक्दैन, र फेरि मानिस निरन्तर आफ्ना दुश्मनहरूलाई छनौट गरि नै रहन्छ। जब मानिससँग धेरै मित्रहरू हुन्छन् र उसका शत्रुहरूको सङ्ख्या कम हुन्छ भने मानिस निरन्तर यस खेललाई जित्दै जान्छ। मानिस जब जित्छ तब ऊ राम्रा कार्यहरू गर्न थाल्दछ, र सफलताले उसको कदम चुम्न लाग्दछ। सबैले उसको प्रशंसा गर्दछन् र ऊ खुसी रहन्छ। तर जब मानिसका दुश्मनहरू मानिसका मित्रहरू भन्दा मजबुत हुन्छन् तब मानिस हरेक पल यस खेलबाट हार्दै जान्छ र निराश एवं क्रोधित रहन लाग्दछ। विचारको छनौटमा मानिसले धेरै सावधानी अपनाउनु पर्दछ, किनकि मानिसका दुश्मन मानिसलाई लोभ्याउँछन् र मानिसलाई लाग्छ कि उनीहरू नै उसको मित्र हुन्। जो मानिस यस खेललाई खेल्न सिक्दछन् उनीहरू सफल भइहाल्छन्, र जो मानिस यस खेललाई बुझ्न सक्दैनन् उनीहरू बर्बाद हुने गर्दछन्। यस खेलमा अधिकांश व्यक्तिहरूको समस्या यो होइन कि उनीहरू आफ्ना मित्रहरू र दुश्मनहरूलाई पहिचान गर्न सक्दैनन्, बरु समस्या यो हो कि उनीहरूले दुश्मनहरूलाई पहिचान गरेर पनि उनीहरूलाई नै छनौट गर्दछन्। ईश्वर वा सकारात्मक शक्तिहरू मानिसलाई समय समयमा विभिन्न तरिकाहरूबाट यो सम्झाइ नै रहन्छन् कि यस खेललाई कसरी खेल्नु पर्दछ, तर यो खेल खेल्न चाहिँ मान्छेले नै पर्दछ। जब मानिस यसमा हार्दै रहन्छ र यो बिर्सिन्छ कि यस खेललाई कसरी खेल्नु पर्दछ, तब फेरि ईश्वर उसलाई बताउनुहुन्छ कि यस खेललाई कसरी खेल्नु पर्दछ। यही नै जीवन हो।